चाहिँ यहाँ सुगर र प्रेसरका बिरामी आँखा जाँच गर्ने एउटा मेसिन आएको थियो, त्यो मेसिनबाट जाँच गर्नको लागि चाहिँ यहाँ आएको थिएँ। अनि त्यहाँ मैले जाँच गर्दा गर्दै चाहिँ अब बिरामीहरूसँग कुरा गर्ने भए, उनीहरूले चाहिँ कति चोटि महिनामा जाँच गर्नुहुन्छ अथवा वर्षमा कतिचोटि जाँच गर्नुहुन्छ भनेर सोद्धाखेरि, धेरै जसोको चाहिँ कहिले काहीँ मात्रै जाँच गर्दा रहेछन् क्या। औषधि लग्यो, औषधि लगेर घर गयो, आउँदाखेरि पनि नजाँचिकन त्यो बिमाबाट पाइने उस्तै पनि लगेर जाँदा रहेछन्। अनि यसो एक दिन एक बा यही मन्थलीको हुनुहुन्थ्यो, अनि उहाँलाई यसो सोधेँ, तपाईँलाई चाहिँ शनि शनिबार यसरी कसैले फ्रीमा जाँच गर्थ्यो भने मर्निङ वाक गर्दाखेरि कस्तो लाग्थ्यो बा तपाईँलाई भने, एकदमै राम्रो लाग्थ्यो, त्यस्तो गर्नु पाए त को होला र त्यस्तो गरिदिने पनि भनेर भन्नुभयो। अनि म सम्झेँ मेरो बुवा पनि प्रेसरको बिरामी, अनि बुवालाई पनि म भनिराखेको थिएँ क्या, पटक गइराख्नुहोस् न हप्तामा एक दिन नत्र महिनामा एक दिन भए पनि जाँच्नु होला, औषधि त्यत्तिकै खाइराख्नु भएको छ भन्थे। अब बाले पनि कुनै बेला दिनभरि काम गर्ने, अब हाम्रो त्यहाँ होटल गर्नुहुन्थ्यो त्यही बिजी हुने नभ्याउने उहाँले, मैले त्यति भन्दा पनि उहाँले चाहिँ त्यति वास्तव नगर्ने, कहिले भ्याएन भन्ने, कहिले के भन्ने। अनि त्यस्तै मेरो ठुलो बाबाको अनि सुगर र प्रेसर, अब त्यस्तै औषधि खाइराख्ने, अब कहिले नजाँच्ने क्या। तर मलाई त्यसपछि के लाग्यो भने, कम्तीमा यो मान्छेहरूले एक दिन हप्तामा त्यसरी जाँच गर्न पायो भने मर्निङ वाक गर्दा गर्दै उनीहरू खुसी भएर मर्निङ वाक पनि गर्थे, सँगै उनीहरूलाई थाहा पनि हुन्थ्यो मेरो बिपी यति छ, मैले अब बढाउनु पर्यो अथवा मेरो घट्यो कि फेरि डक्टरलाई भेट्नु पर्यो कि भनेर उनीहरूलाई थाहा हुन्थ्यो। अनि खुसी हुँदै उनीहरू चाहिँ आफ्नो स्वास्थ्यको बारेमा सचेत हुन्थे भनेर सोच्यो। त्यस्तो सोच्दा सोच्दै म त्यत्तिकै प्लान मात्रै थियो, एक दिन अनि बिपिन दाईसँग, रासमको हाम्रो बिपिन दाईसँग कुरा गरिँदा यस्तो यस्तो प्लान थियो केही गर्नु पर्ला कसरी सुरु गर्ने होला भनेर। अनि बिपिन दाईले पनि अब यो यस्तो सामाजिक कार्य गर्दाखेरि अलि सरकारी निकायबाट पनि समन्वय गर्नुपर्छ, त्यसको लागि हामीले अथोरिटी लिनुपर्छ, अनि अथोरिटी लिउँला भनेर भन्नुभयो। अनि उहाँले सँगै तौल पनि, अब बिपी त नाप्ने हो, त्यहीँनिर तौल लिँदा के जान्छ र अब तौल लियो भने पनि सुगर बिरामीहरूलाई राम्रो हुन्छ भनेर भन्नुभयो। अनि हामी चाहिँ लगभग त्यही प्लानिङ भएको एक हप्तामै हामी उहाँ नगरपालिका गयौँ। नगरपालिका जाँदा अझै हाम्रो नगर प्रमुख ज्यूबाट अनि हाम्रो स्वास्थ्य प्रमुख केशव सरबाट पनि राम्रो रिस्पोन्स आयो, त राम्रो काम हो त, एकदम राम्रो सोच्नुभयो भनेर भनेपछि मलाई अझै खुसी लाग्यो र त्यहीँबाट त्यतिखेर निवेदन लेखेँ। निवेदन लेखेपछि उहाँले अथोरिटी दिनुभयो, लिएपछि मैले सुरु गर्न थालिसकेँ। के नाप्नु भयो? कहिलेदेखि नाप्दै आउनुभयो? सुरुदेखि नै हो। उहाँले निशुल्क रूपमा चाहिँ यसरी सेवा दिन थाल्नु भएको छ, के भन्न चाहनुहुन्छ? ठिक लाग्यो होइन? हजुर। अब औषधिहरू पनि केही दिनुहुन्छ कि उहाँले? औषधि खानुभएको छैन? जाँच्नु हो? जाँचिसकेको। कस्तो रहेछ यहाँको? ठिकै छ, राम्रै लाग्यो। निशुल्क रूपमा सेवा दिनु भएको छ, के भन्न चाहनु? एकदम राम्रो हो, उहाँ जस्तो यहीँ हस्पिटल छ, आउनु पऱ्यो भने गाह्रो होला। यही नापेको प्रेसर चेक गरेको अस्पतालमा कति पैसा लिन्छन्? पाँच रुपियाँ दस रुपियाँ लिन्छन् यहाँ निशुल्क। औषधि पनि पाउनु भयो कि? औषधि पनि पाउनु हो कि यहाँ? औषधि त मैले खासै युजै गरेको गर्नुभएको थिएन। प्रेसर त प्रेसर छ, तर मैले आयुर्वेदिक खाइ सुरुवातदेखि नै यहीँ गर्नु, उहाँसँग केही सल्लाह त्यस्तो लिनुभएको थियो? त्यस्तो खासै छैन, म फर्स्ट टाइम आएको। निशुल्क राम्रो लाग्यो तपाईँलाई? हामी चाहिँ यो हाम्रो हरेक शनिबार निशुल्क
बिपी जाँच र तौल जाँच माथि स्वास्थ्य परामर्शमा चाहिँ यही हामीले 2079 मङ्सिर 24 गतिबाट सुरु गरेका थियौँ। यसमा चाहिँ हाम्रो अहिलेसम्म मान्छेहरू प्रत्येक शनिबार हुन्छ। पहिलो शनिबारको दिन हामी चाहिँ 69 हुनुभएको थियो। त्यसपछिको शनिबार हाम्रो पुसको 1 गते पऱ्यो, त्यो दिन चाहिँ हामी 47 जाँच गऱ्यौँ। अनि अस्तिको शनिबार चाहिँ हाम्रो 9 हुनुभयो भने आज हामी चाहिँ 26 जाँच गरेका छौँ। यसमा हाम्रो चाहिँ यहीको बिहान बिहान मर्निङ वाक गर्नेहरू मन्थली नगरपालिकाभित्रका र योभन्दा बाहिर अन्य नगरपालिका साथै अन्य ठाउँबाट यहाँ कर्मचारीको रूपमा आउनुभएका मान्छेहरू प्रहरी साथीहरू आउनुहुन्छ। उहाँहरूको धेरै जसोको चाहिँ रेगुलर औषधि खानुपर्ने हुन्छ। उनीहरूले चाहिँ एकदमै हाम्रो यो कार्यक्रमलाई सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूलाई हौसला पनि मिलेको छ। उनीहरूको जसको बिपी चाहिँ रेगुलर औषधि खाइराख्नु भएको छ, जस्तै बिपीको औषधि खाइराख्नु भएको थियो भने उनीहरूको बढेको थियो, तर डक्टरहरूलाई देखाउनु भएको थिएन। जनरली यता जाँच गर्ने भएर पनि उहाँहरूले जाँच गर्नु भएको थिएन, तर हामीले यो कार्यक्रम सञ्चालन गरेदेखि उहाँहरूले रेगुलर चेक गर्नुभयो। धेरै जस्तो मान्छेहरूको चाहिँ औषधि खाँदा पनि बढेको पाइयो। तिनीहरूले हामीले औषधि जाँच गरिसके बिपी जाँच गरिसकेपछि हामीले घटाउनुपर्छ भने उहाँहरूले पनि थाहा पाउनु भयो। अनि उनी आफै पनि शिक्षित वर्ग नै आउनुहुन्छ। हाम्रो बिहान मर्निङ वाक गर्ने शिक्षित वर्ग हुन्छ। शिक्षित वर्गलाई अलिकति आफै थाहा पनि हुन्छ, थोरै भनिदिएर उनीहरूले कन्ट्रोल लिनुहुन्छ। र आज हामीले यो चौथो शनिबार हो, चौथो शनिबारको दिन जाँच गर्दाखेरि लगभग 2 बाको मात्रै बढी पाइयो। अरू धेरैजनाहरूले चाहिँ कन्ट्रोल ल्याएर एकदमै ह्याप्पी हुनुहुन्छ। उहाँहरूलाई अन्य सजेसन पनि मिल्छ, उत्प्रेरणाको सकारात्मक रूपमा पनि उहाँलाई हौसला दिन्छु। त्यसले गर्दा उनीहरूलाई चाहिँ एकदमै सकारात्मक प्रभाव परेको छ। र साथै बढी हुनेहरूलाई चाहिँ मैले के भन्छु भने नजिकैको हाम्रो यहाँ हस्पिटल छ, पिएससीमा तामाकोसीमा, उनीहरूलाई पाएक पर्ने हस्पिटलमा गएर अझै हाम्रो विशेषज्ञ डाक्टर साहबलाई देखाएर अझै तपाईँले चाहिँ सजेसन लिन सक्नुहुन्छ र रेगुलर चेक जाँच गर्नु होला भनेर भन्छु। अनि तौलको रूपमा पनि धेरैजना चाहिँ खुसी हुन्छ, मजाले आफै आउनुहुन्छ, चेक गर्नुहुन्छ। तौल जाँच गरेर उनीहरूले चाहिँ धेरैजना चाहिँ आउने तौल पनि कन्ट्रोल गरेको छ। अब सुगरको औषधि खानुपर्नेहरूको चाहिँ तौल कन्ट्रोल गर्नुपर्ने हुन्छ, उनीहरूले तौल कन्ट्रोल गरेको छ। 1-2 चाहिँ अहिले हिउँदको महिना हुनाले बढेको थियो, उनीहरू अझै चाहिँ आफू कन्ट्रोल गर्छु भनेर चाहिँ मलाई पनि भनेर जानुहुन्छ। सबै चाहिँ खुसी हुनुहुन्छ र मलाई पनि खुसी लाग्छ यसरी गर्न पाउँदा।